দেখতেছে না सम्पूर्णलाई म माग सेवाका लागि सङ्गीत गर्न माग सेवाका लागि तस्तै रास्ता बनाइदिनु न यहाँ सम्पूर्णलाई मेरो मक्सीमा मागुर पागु नन्द मेरो मक्सीमा मागुर पागु नन्द मेरो मक्सीमा मागुर पागु नन्द मेरो मक्सीमा लिङ्गन आत्मनन्द छ मेरो मक्सीमा लिङ्गन आत्मनन्द छ मेरो मक्सीमा मक्सीमा पवित्र हात लिङ्गन मेरो मक्सीमा मक्सीमा पवित्र हात लिङ्गन अगोटी बारी एक लाख सेमिसिया 2017 अगोटी बारी एक लाख सेमिसिया 2017 सम्पूर्ण क्रिया धर्म लम्बीहरू सम्पूर्ण क्रिया धर्म लम्बीहरू क्रिया तन्साम साम्यो क्रिया तन्साम साम्यो
लागि सपोर्ट गर्न चाहन्छु। सम्पूर्ण मान्छेमा ज्यूहरू बाचागाजालाई केही समयका लागि स्थगन गरिदिनु यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै हार्दिक अनुरोध गर्न चाहन्छु। धर्मगुरु भुइँको मङ्सिमन लिङ्गदेन आत्मन्त सिंह जन्मिनु भएको स्थानको थोरै यो माङ्गिम जस्तो देखिएको दृश्यलाई मैले यहाँलाई देखाइरहेको छु। विश्व शान्ति मानव एकता किराँत धर्मगुरुजीको जन्मभूमि माङ्सेबुङ स्थित आगोटेबारीमा आयोजित सप्ताहव्यापी महायज्ञ विश्व शान्ति मानव एकता चराचर जगत रक्षार्थ सावयं किराँत विभिन्न स्वदेश तथा विदेशबाट गुरुमालाले हामी सम्मान गर्नेछौँ। यो 5,000देखि 25,999सम्म सहयोग गर्ने दातालाई गुरुमालाले हामी सम्मान गर्नेछौँ। तसर्थ 25,000देखि 99,999सम्म सहयोग गर्ने सहयोगदातालाई समितिको हस्ताक्षर भएको ताम्रपत्रद्वारा सम्मानित गरिनेछ। त्यसैले 1 लाखदेखि माथि सहयोग गर्ने महानुभावहरूलाई गुरुजीको आजको यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भर्चुअल कनेक्टिङ चिनाबाट भइरहेको छ भने रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जबाट पनि हामीले प्रत्यक्ष प्रसारणलाई निरन्तरता दिएका छौँ। उपस्थित हुने लागि यहाँलाई आगमन हुने लागि यहाँ हामीले जानकारी पाएका छौँ। त्यसर्थ यहाँ सम्पूर्ण आदरणीय तमाम दर्शक महानुभावहरू भर्चुअल कनेक्टिङ किराँतबाट किराँत धर्मगुरुज्यूको जन्मस्थल आगोटेबारीमा भइरहेको सप्ताहव्यापी सावयं किराँत आप्लुङगेन ताङसेप सेवाको आज यो दिनमा आइसकेका छौँ। आजका प्रमुख अतिथि संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङ, पूर्व संविधान सभाका अध्यक्ष पनि हुनुहुन्छ भने हिजोको कार्यक्रम भौतिक तथा योजना व्यवस्था मन्त्री वसन्त कुमार नेम्बाङज्यूको प्रमुख आतिथ्यमा हिजो मात्रै सम्पन्न भइसकेको छ र भोलि भने माङ्सेबुङ गाउँपालिका अध्यक्ष डिकेन्द्र इदिङ्गोज्यूको प्रमुख आतिथ्यमा भोलिको कार्यक्रम भने फुलमाला कार्यक्रमको निरन्तरता रहनेछ भने पर्सि मात्रै कार्यक्रमको बिदाई हुनेछ। आज विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारण हामीले भर्चुअल कनेक्टिङ किराँतले ल्याउने जमर्को गरिरहेका थियौँ। हिजोको प्रत्यक्ष प्रसारण पनि हामी ल्याउने जमर्कोमा थियौँ, तर भने हिजोको कार्यक्रम हामीले प्रत्यक्ष प्रसारण गर्न असमर्थ भयौँ। त्यसप्रति हामी क्षमा चाहन्छौँ। चराचर जगत रक्षाको सामग्री आप्लुङगेन ताङसेप सेवा समारोह 2077 आज हामी दोस्रो दिनमा छौँ। दोस्रो दिनको कार्यक्रम पनि सुरु हुने लागि यहाँलाई जानकारी गराउन चाहन्छौँ। दोस्रो दिनको कार्यक्रम पनि औपचारिक तौरमा सञ्चालन हुने लागि यहाँलाई जानकारी गराउन चाहन्छौँ। तसर्थ श्रद्धालु भक्तजन मानवजीहरू हामीलाई प्रत्यक्ष प्रसारणमा भर्चुअल कनेक्टिङ किराँत त्यसरी नै रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जबाट हामीलाई प्रत्यक्ष प्रसारणका निमित्त सादर सहित पुर्याइराख्नु भएको छ र सम्पूर्ण विभिन्न स्वदेश तथा विदेशमा रहनुहुने आफन्तलाई भर्चुअल कनेक्टिङ किराँत त्यसरी नै रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ भनेर जानकारी दिलाउनुहोला। र सम्पूर्ण तमाम दर्शक महानुभावहरू अहिले प्रमुख अतिथिज्यूको आगमनलाई स्वागतको लागि तयारी भइरहेको दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
हामीलाई सदरसक प्रेजनीयलाई हार्दिक गर्न दिन चाहन्छु। म धान किनाराले यस प्रकार रहेको छ। प्रमुख अतिथिज्यूको आगमन भइरहेकोलाई जानकारी गराउन चाहन्छु। म नाराहरू मुइको मक्सिमा मागर फाल्गु नन्द मुइको मक्सिमा मागर फाल्गु नन्द मुइको मक्सिमा मागर फाल्गु नन्द मुइको मक्सिमा लिङ्गन आत्मनन्द से मुइको मक्सिमा लिङ्गन आत्मनन्द से मुइको मक्सिमा लिङ्गन आत्मनन्द से मुइको मक्सिमा मक्सामा पवित्र हाङमा लिङ्गदे मुइको मक्सिमा मक्सामा पवित्र हाङमा लिङ्गदे मुइको मक्सिमा मक्सामा पवित्र हाङमा लिङ्गदे अगटे बारी लादुङ सेमी सेवा 2077 सफल पारो अगटे बारी लादुङ सेमी सेवा 2077 सफल पारो क्रिया धर्मावलम्बीहरू क्रिया धर्मावलम्बीहरू क्रिया धर्मावलम्बीहरू क्रिया ताङसाम सम्यो क्रिया ताङसाम सम्यो क्रिया ताङसाम सम्यो किरा धर्मपुरको जन्मभूमि लङसिरपुर स्थित आगोटे बारीमा आयोजित सप्ताहव्यापी सावयव हाम्दुङलाको सेवाको आजको यो चरणमा छौँ। यतिखेर मैले दर्शक महानुभावहरूलाई प्रमुख अतिथिज्यूको आगमन भइरहेको छ र धार्मिक नाराहरू जानकारी गराउन चाहन्छु। मुइको मक्सिमा मागर फाल्गु नन्द मुइको मक्सिमा मागर फाल्गु नन्द आजका प्रमुख अतिथि पूर्व सभामुख नेकपा एमालेका संसदीय दलका उपनेता हुनुहुन्छ श्री माननीय सुभाष चन्द्र नेम्बाङ ज्यूलाई ज्यूको हस्तबाहुलीबाट दीप प्रज्वलन गर्ने कार्यक्रम धमाधम भइरहेको छ। यस पश्चातको हाम्रो कार्यक्रम भनेको फाल्गु नन्द विद्युतको पनि उद्घाटन गर्ने कार्यक्रम छ। यस मञ्चको अग्रपट्टिको भागमा 3वटा बल्ब राखिएको छ र सो ठाउँमा स्विच पनि राखिएको छ र म प्रमुख अतिथिज्यूलाई यस मञ्चको अग्रपट्टिको भागमा रहेको फाल्गु नन्द विद्युतको पनि उद्घाटन गर्दिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू यतिखेर भने प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट स्विचरण गरेर आजको फाल्गु नन्द विद्युतको उद्घाटन भइरहेको छ। सम्पूर्ण श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू जोरदार तालीले सम्मान गरिदिन हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु र प्राविधिकज्यूलाई राष्ट्रिय गानाको लागि तयारी अवस्थामा बसिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू अब भने म राष्ट्रिय गानलाई प्रस्तुत गर्दिन हुन म प्राविधिकज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावज्यूहरू उभिदिन हुनको लागि केही समयको लागि उभिदिन हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू राष्ट्रिय गान बज्न बाँकी नै छ, यसर्थ यहाँहरू उभिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रको शान राष्ट्रको सम्मानको लागि राष्ट्रिय गान प्ले गरिदिन हुन म प्राविधिकज्यूलाई विनम्र अनुरोध गर्दछु। फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आछाला वीरहरूका राजधानी स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति
भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यरी नोगेन यस ऐतिहासिक समारोहमा स्वागत मन्तव्य राखिदिन हुनको लागि गुरुनिजी आश्रम कृषि तथा भौतिक निर्माण व्यवस्थापन समितिका सदस्य अध्यक्ष साथै यस मूल समारोह समितिका सह अध्यक्ष श्री देवमान आङबुहाङज्यूलाई म यस ड्यासमा निम्त्याउन चाहन्छु। तागेरानी म बुमाङ सेवारो ओत समयमा लिङे बाबा लिङे थाकथाकम लिङदेनमा छेछेने छेने आमा मागदक दक मैगुमाङ सिमाङ लिङदेन फाल्गुनन्द ओत माङे सेवारो मैगुमाङ सिमाङ लिङदेन आत्मानन्द सिंह मैगुमाङ सिमाङ सामा पवित्र हाङमाङ लिङदेन ज्यू साथै गुरु परिवार प्रति सेवाढोक अर्पण गर्न चाहन्छु ओत माङे सेवारो। यस अत्यन्तै महान विश्व शान्ति तथा मानव एकताको निमित्त यस सप्ताहव्यापी सेवाको अध्यक्षता ग्रहण गर्नुहुने अध्यक्ष महोदय, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने मञ्चमा आसीन माननीय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र जनप्रतिनिधिज्यूहरू र मञ्चमा आसीन विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू र स्वदेश विदेशबाट पाल्नुहुने तमाम आदरणीय मान्यजन भक्तजनज्यूहरू र तपाईँ हामी अत्यन्तै महत्त्वपूर्ण स्थानमा छौँ र आज हामी सौभाग्यवश राज्यको प्रतिनिधिहरू, राष्ट्र प्रमुख प्रतिनिधिहरू आउनुभएको छ। हामीलाई गर्व छ। यो आयोजक समिति अब गौरवान्वित छौँ। त्यसैले गर्दा हामी समग्र रूपमा यस अत्यन्तै महत्त्वपूर्ण ठाउँ माङदकुदक माङहरूको जन्मस्थान किराँत धर्म दर्शनसँग जोडिएको विषय र मैगुमाङ सिमाङ लिङदेन फाल्गुनन्दज्यूको जन्मस्थान पनि यही परिसरसँग जोडिएको विषय र अत्यन्तै महत्त्वपूर्ण स्थानमा जमघट हुन पायौँ, जम्मा हुन पायौँ र अत्यन्तै एउटा विश्व शान्ति र मानव एकताको निमित्त, चराचर सृष्टि रक्षाको निमित्त, सकल प्राणी रक्षाको निमित्त एउटा मनोकांक्षा शान्तिको निमित्त माङदकुदक माङज्यूहरूको अब नेतृत्वमा निरन्तर सेवा चलिरहेको यस्तो महान र ऐतिहासिक अब कार्यक्रममा यसरी यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभयो र यहाँ हामी आयोजकको तर्फबाट अत्यन्तै हृदयबाट नै यस आयोजक समिति स्वागत सम्मान गर्न चाहन्छौँ। स्वागतम छ, स्वागतम छ, स्वागत छ भन्दै आफ्नो स्वागत मन्तव्य र औचित्य मन्तव्यलाई यहाँ अन्त्य गर्न चाहन्छु। ओत मागे सेवा। यो महत्त्वपूर्ण कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन उपस्थित किराँतहरूका महागुरु धर्मगुरु आत्मानन्द लिङदेनज्यू, गुरु आमाज्यू, सम्पूर्ण भक्तजन साथीहरू, माङ नगरपालिकाका मेयर, प्रमुख, यस गाउँपालिकाका उपप्रमुख लगायत जनप्रतिनिधि साथीहरू, राष्ट्रसेवक मित्रहरू, आदरणीय दिदीबहिनी दाजुभाइ, पत्रकार सबै सम्बद्ध साथीहरू, सबभन्दा पहिले त मलाई धेरै खुसी लागेको छ। म पटक पटक गुरुआमाको उपस्थितिको कार्यक्रममा मैले भाग लिन पाएको भए पनि स्वयं गुरुको जन्मस्थानमा आइपुग्न सौभाग्य मलाई भएको थिएन। आज म यहाँ आइपुगे, छोटो समय भए पनि उपस्थित हुने अवसर पाएँ र यो छोटो तर भव्य कार्यक्रममा उपस्थित भएर
शुभकामनाका केही शब्दहरू व्यक्त गर्ने अवसर पाएँ। त्यसको लागि म गुरुआमालाई, आयोजक साथीहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो राजनीतिमा लागेकाहरूको दिनचर्या यहाँहरूलाई थाहै छ। काठमाडौँबाट बिहान 8 बजे हिँडेको, यहाँ आइपुग्दा ढिलो भयो। अब जसरी पनि आजै मैले इलाम बजार पुग्नु छ। भोलिको इलामको कार्यक्रम भ्याएर पर्सि मैले काठमाडौँ पुग्नु छ। तर गुरुआमाको आशीर्वादले, यहाँहरूको शुभकामनाले मैले सकेसम्म यो क्षेत्रको विकासको लागि, तपाईहरुको हितमा, देशलाई समृद्ध र सुखी बनाउनको लागि भूमिका खेल्न अवसर पाएको छु। चाँडै बिदा हुनु छ, तर यहाँ उपस्थित भइसके पछाडि केही कुराहरू हतारमा राख्न पनि चाहन्छु। हामी भाग्यशाली छौं। इलामले महागुरु फाल्गु नन्दलाई यो ठाउँमा प्राप्त गर्यो। उहाँको जन्मथलो, कर्मथलोमा हामी छौं भन्न हामीले पायौं। अनि अहिले हाम्रा गुरु, धर्मगुरु किराँतहरूका वर्तमान गुरु आत्मानन्द गुरुआमालाई हामीले यो ठाउँमा जन्मिनु भएका, आफ्नो कर्म गरिराख्नु भएका एउटा धार्मिक विशिष्ट व्यक्तित्वको रूपमा हामीले प्राप्त गर्न सौभाग्य भएको छ। मेरो प्रष्ट मान्यता छ, यसलाई हामी इलामेहरूले, हाम्रो सिङ्गो देशले, देश र जनताको हितमा यसलाई सदुपयोग गर्नुपर्छ। यो इलामको पवित्र स्थललाई एउटा भव्य धार्मिक पर्यटनको रूपमा, थलोको रूपमा यसलाई विकास गर्नुपर्छ। यसमा मेरो तर्फबाट मैले गर्न सक्ने सबै खालका प्रयासहरू मैले गरिरहेको छु र म गर्छु। यति कुरा म यहाँ सुरुमै तपाईहरु समक्ष राख्न चाहन्छु। म झन्नै 56 सालभन्दा अगाडिदेखि, निर्वाचनको लागि भने 56 सालदेखि म यहाँ आएको हुँ। तपाईहरुको निरन्तर मैले माया, आशीर्वाद, शुभकामना प्राप्त गरेँ। हाम्रा गुरुआमाको निरन्तर मैले आशीर्वाद पाएँ। त्यति बेला मलाई राम्रो सम्झना छ। मैले भनेको थिएँ, मेरा प्रत्येक औपचारिक अनौपचारिक कार्यक्रम एउटा बिजुलीको बल्ब नझुन्डिएको यो इलामको 2 नम्बर क्षेत्र, 2वटा टेलिफोन लाइन थियो यही इभानमा अनि अर्को आमचोकमा। त्यो 2 टेलिफोन लाइन बिग्रिएको, भत्किएको अवस्थामा थियो। 1 किलोमिटर पक्की सडकको कुरा छाड्दिनुस्, 1 किलोमिटर राम्रो कच्ची सडक पनि थिएन। समग्रमा त्यही कुराहरूलाई हेरेर राजनीतिक दलहरू, राजनीतिक दलसँग सम्बद्ध साथीहरू, जनताहरू यो हाम्रो इलामको 2 नम्बर क्षेत्रलाई इलामको कर्णाली भनेर भन्ने गर्थे। मैले यसलाई परिवर्तन गर्ने मेरो तर्फबाट प्रयास हुन्छ, म लाग्छु भनेको थिएँ। त्यही बीचमा संविधान सभाबाट संविधान बनाउने अवसर पनि प्राप्त भयो। तपाईहरुको आशीर्वाद र शुभकामनाले 2 पटक संविधान सभाको अध्यक्ष बने। त्यसैले अहिले पनि सबैले मलाई संविधान सभा अध्यक्ष भन्छन्, किनभने जनताले जनताको लागि
जुन संविधान बनाउने हामीले सफलता प्राप्त गर्यौं त्यो मेरै नेतृत्वमा त्यो प्राप्त हुने अवसर प्राप्त भयो। गुरु गुरुआमाको आशीर्वादले नेपाली जनताले जनताको लागि संविधान बनाए। अब त्यसलाई कार्यान्वयन गर्दै जनतालाई बलियो बनाउने दिशामा हामी अगाडि बढिरहेछौँ। एकातिर भनेदेखि त्यो ऐतिहासिक उपलब्धिको साथसाथै मैले अघि चर्चा गरेको 56 सालदेखिको त्यो इलामको 2 नम्बरलाई यसपटक मैले दशैंमा शुभकामना दिँदा भने अब यो इलामको कर्णाली रहेन। हामीले धेरै विकासको मामलामा फड्को मारेका छौँ। समय छोटो छ, अरू कुनै बेलामा म व्यापक चर्चा गर्छु। अहिले यति मात्रै भन्छु, अलिक लामो समय लिएर लामो बाटो हिँड्दै आए। दमक चिसापानी बाटो राम्रो बन्ने क्रममा छ। दोलो खाली हो। पहिले मैले ठट्टा गरेको थिएँ, गुरुले पनि हाँस्दै आशीर्वाद दिनुभएको थियो। रतुवामा पुल बनाएको, त्यो पुल चाहिँ पुल मुनिबाट गाडी हिँडेको हेर्नलाई हामी काम लाग्थ्यो, गाडी हिँड्दैन थियो। तर अब सबै ठाउँमा पुल बनेका छन्। अहिले धुले बाटो छ। मैले अघि बाटोमा पनि जिस्किँदै आएँ। अब 1 वर्ष जति गीत मरुन्जेल धुलो खानुहोस्, किनभने 1 वर्ष पछाडि अब धुलो खान पाइँदैन। 2 अरब 20 करोड भन्दा बढी रकम यो बाटोलाई खर्च गरिने निश्चित छ। अब कालोपत्री हुन्छ। काम कतिको गरिराखेका छन् भनेर हेर्नको लागि पनि म यो बाटो यो ताली आएँ। राम्रो छ, यो बाटो अब बनिसक्छ। यहाँले देख्नै भएको छ, राके रवि भेडेटारको बाटो झन्डै 6 अरबको रकम, 6 अरबको रकम त्यो बाटोलाई विनियोजित भएको छ। यो क्षेत्र अब 3 वर्ष पछाडि तपाईँ हामीले चिन्नै नसक्ने स्थितिमा पुग्छ। यहाँले त्यसै अनुरूप आफ्नो चाँजो पाँजो मिलाइराख्नु भएको होला। अहिले त काठमाडौँदेखिका मानिसहरू यो क्षेत्रमा जग्गा किन्न आउन थालेका छन्। म अरू धेरै यसबारेमा चर्चा गर्दै, म आउँदाखेरि माई नगरपालिका हुँदै महामाई हुँदै आत्मानन्द त्यो मार्ग हुँदै म यहाँसम्म आइपुगेको छु। जताततै बाटोहरू बनिरहेका छन्, ठुला ठुला पक्की पुलहरू बनेका छन्, विद्युतहरू घर घरमा पुर्याउनको लागि लागिराखेका छौँ। त्यसै गरेर खानेपानी सबैतिर पुगोस्। हाम्रो लारुममा चाँडै तल खोलाबाट बिजुलीले तानेर माथि पानी ल्याउन सकियोस्। यो लगायतका कार्यक्रमहरूमा हामी लागिरहेका छौँ। अब टेलिफोनहरू जहाँ तहीँ मैले अघि नै चर्चा गरेँ, अब त जताततै मोबाइल, पोरपरारसम्म टावरहरू बिग्रेर टावरले काम नगरेर अप्ठ्यारो थियो। मैले धेरै भने र अहिले टावरहरू पनि राम्रा हुँदै गएका छन्। कहीँ कतै कमजोरी हो भने त्यसलाई हामी फेरि राम्रो बनाउँछौँ। अचेल त जहाँ गयो भने पनि पहिला फोटो खिच्दाखेरि आयु घट्छ भनिन्थ्यो, किनभने त्यति बेला फिल्म साह्रै थोरै महँगो पर्ने, अनि खिचेको फिल्म पनि धुन काठमाडौँमा पनि नधुने, हङकङ धुन पठाउनु पर्ने। मलाई राम्रो सम्झना छ। अचेल त केटाकेटीहरूले पनि मोबाइलबाट फोटो यति खिच्नुहुन्छ, सेल्फीको जमाना छ। म अरू धेरै समय लिन चाहन्छु। यो ढङ्गले हामीले अगाडि बढेका छौँ, विकासको प्रक्रियामा अगाडि बढेका छौँ। यति मात्रै जानकारी गराउन चाहन्छु। अस्तिको दिन मात्रै काठमाडौँमा बालुवाटारमा प्रधानमन्त्रीजीले रणनीतिक बाटो भनेर उहाँले शिलान्यास गर्नुभयो। 165 नै निर्वाचन क्षेत्रमा एउटा भव्य बाटो, कालोपत्री गर्ने बाटो, 3 वर्षभित्रमा कालोपत्री गर्ने भनेर त्यहाँनिर घोषणा गरियो। प्रधानमन्त्रीज्यूले त्यसको शिलान्यास गर्नुभयो। यहाँहरूको गुरुजीको आशीर्वादले, गुरु गुरुआमाको यहाँहरूको शुभकामनाले प्रधानमन्त्रीज्यूसँगै दाहिनेपट्टि म पनि बालुवाटारमा उपस्थित थिएँ। त्यो 165 वटा बाटो शिलान्यास भएकोमा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। एउटा बाटो
हाम्रो इलामको यो 2 नम्बर क्षेत्रको बाटो पनि पर्यो, जसलाई आत्मानन्द राजमार्ग भनेर हामीले घोषणा गरेको छौँ। अब 3 वर्षभित्रमा त्यो कालोपत्रे हुन्छ। त्यसैले कच्ची बाटोको कुरा होइन, अब जताततै कालोपत्रे बाटो पुग्ने भएको छ। यो स्थिति छ, हामी यसतर्फ लागिरहेका छौँ। यहाँहरू यो विकास अनुरूप आफूलाई परिवर्तन गर्न, यो विकासबाट फाइदा उठाउन यहाँहरू पनि आफ्नो ठाउँबाट लाग्नुहोस्। मैले भन्न खोजेको कुरा के हो त भन्दा यो क्षेत्र सुन्दर छ। मैले अघि नै भने सबै यो क्षेत्रमा अब आउन चाहिरहेका छन्। 1 घण्टा 1.5 घण्टामा यति सुन्दर स्थानमा आइपुग्नको लागि जोसुकै लालायित छन्। सुनसरी मोरङ झापादेखि लिएर सिलगढीसम्मका मानिसहरू यो क्षेत्र घुम्न आउन चाहन्छ। त्यसैले स्वाभाविक रूपमा जग्गाको मूल्य पनि बढ्ने स्थिति छ। त्यसै गरेर यहाँ तपाईँ हामीले उमारेका तरकारीहरू नजिकको बजारमा हामीले पुर्याउन सक्ने अवस्था छ। यो कुरालाई सदुपयोग गर्दै हामी अगाडि बढौँ, मेरो यहाँलाई आग्रह छ। र यति मात्रै जोड्न चाहन्छु, मैले अघि नै भने सौभाग्यले महागुरु फाल्गुनन्द जसलाई राष्ट्रिय विभूति घोषणा गर्न उहाँ साँच्चीकै राष्ट्रिय विभूति हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय विभूतिको लागि उपयुक्त पात्र हुनुहुन्थ्यो। तर यहाँहरूको शुभकामनाले, गुरु गुरुआमाको आशीर्वादले त्यसो गर्नको लागि मैले भूमिका खेल्ने सौभाग्य प्राप्त गरेँ। मैले भूमिका खेलेँ, महागुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूति हामीले घोषणा गर्न सक्यौँ। र उहाँका साँच्चीकै अहिलेका हाम्रा गुरु चेला, गुरु आत्मानन्द, गुरुआमा, उहाँहरू सौभाग्यले हाम्रो यो क्षेत्रमा जन्मिएर यो क्षेत्रमा क्रियाशील भएर अहिलेसम्म यो समाजलाई नेतृत्व गरेर राखेको व्यक्तित्व हाम्रो बीचमा हुनुहुन्छ। हामी सौभाग्यशाली छौँ। त्यसैले म यस क्रममा लागिरहेको छु। यो थलोलाई म अहिले अरू धेरै चर्चा गर्छु। यसलाई हामीले राम्रोसँग सदुपयोग गर्न सकेका छैनौँ, गर्न सक्ने सम्भावना छ। यति मात्रै म अहिले भन्छु। यहाँहरूका थुप्रै कुराहरू छन्, जिज्ञासाहरू छन्, त्यो मलाई थाहा छ। अहिले हामीलाई समय छैन, रात पर्न लागिसकेको छ। तर मलाई थाहा छ हिजै मात्रै हाम्रा भौतिक मन्त्री बसन्त नेम्बाङ पनि यहाँ आएर फर्किनु भएको छ। उहाँसँग मेरो सल्लाह भएको थियो। सल्लाहले नै उहाँ यहाँ आउनु भएको थियो। यहाँ आएर तपाईँहरूको बिचमा उहाँले केही प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभएको छ। मलाई अघि साथीहरूले भौतिक मन्त्रीले त यो कुरा भनेर जानुभएको छ भनेर देखाउनुभयो। मैले हेरेँ त्यो हाम्रो सल्लाह अनुसार नै उहाँले यहाँ प्रतिबद्धताहरू जनाउनु भएको छ। गुरुआमाको नामको बाटोदेखि लिएर थुप्रै प्रतिबद्धताहरू, ती सबै प्रतिबद्धताहरू हाम्रो प्रतिबद्धता हो। हामी त्यसमा लाग्छौँ, म लाग्छु। यति कुरा तपाईँहरू समक्ष व्यक्त गर्न चाहन्छु र छोटकरीमा भन्न चाहन्छु। हाम्रा प्रधानमन्त्री केपी ओली, हाम्रा पार्टीका अध्यक्ष केपी ओली, उहाँले सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको नारा दिएर उहाँ त्यो नारालाई व्यवहारमा उतार्न, त्यस अनुरूपको कल्पना गर्दै त्यो कल्पनालाई व्यवहारमा उतार्न लागिराख्नु भएको छ। म यहाँ आउने भनिसके पछाडि हिजो पार्लियामेन्ट बस्छ भनेको आजै पार्लियामेन्ट बस्ने भयो। मैले उहाँसँग छुट्टी मागेँ। उहाँले भन्नुभयो गुरु गुरुआमाको कार्यक्रममा, किराँत धर्मावलम्बीहरूको कार्यक्रममा तपाईँ जान लाग्नु भएको छ, ठिक छ जानुहोस्। उहाँले छुट्टी दिनुभयो र आफ्नो शुभकामना पनि व्यक्त गर्नुभयो। गुरु गुरुआमालाई मेरो शुभकामना छ। सबै दिदीबहिनी दाजुभाइ र मित्रहरूलाई मेरो शुभकामना छ। समृद्ध नेपाल, सुखी नेपाली बनाउनेतर्फ हामी सबै एकताबद्ध भएर लागौँ भन्ने उहाँको सन्देश पनि छ। अन्तिममा म यति चर्चा गर्न चाहन्छु, यो समाजलाई एकताबद्ध बनाउनको लागि, समाजमा शान्ति कायम गर्नको लागि, यो समाजलाई एक ढिक्का बनाउनको लागि, यो विविध जाति भाषा धर्म र संस्कृतिका जनता यहाँ बसोबास गर्छन्। राई, लिम्बू, बाहुन, छेत्री, दलित सबै, यी सबैलाई एकजुट बनाएर, एक ढिक्का बनाएर अगाडि बढ्नको लागि फाल्गुनन्दले देखाउनु भएको जुन मार्गदर्शन छ त्यसतर्फ अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले त्यही कुरा महसुस गर्यौँ। अहिले गुरु गुरुआमा त्यसै दिशामा अगाडि लागिराख्नु भएको छ। यो समाजलाई, विविध जाति भाषा धर्म र संस्कृतिका जनतालाई एकजुट बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसैले म तपाईँहरू सबैलाई फेरि यो अवसरमा बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु तपाईँहरूले खेल्नुभएको भूमिकाको लागि र तपाईँहरूको
तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। मेरो समयको पाबन्दीको कारणले गर्दा म अरू कुरा नराखिकन फेरि एकपटक गुरु गुरुआमालाई धन्यवाद दिँदै तपाईँहरूलाई धन्यवाद दिँदै लगायत विशेष अतिथि माई नगरपालिकाका मेयर दीपक थेबेज्यूहरू फिर्ती सवारी उहाँहरूको हुनै लागिरहेको छ। सम्पूर्ण श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, सावयहाङ किराँत आप्लुङ्गेन ताङसेप सेवा 2077 को भोलि हामी तेस्रो दिनमा हुनेछौँ। श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, यस ऐतिहासिक समारोहलाई भव्य अनि सबै रूपमा सुसम्पन्न गराउन साथसाथै माङहिम निर्माणमा यस ठाउँको विकास संरक्षण सम्वर्धनमा यहाँले आर्थिक रूपमा नगद सहयोग प्रदान गर्नुहुने सहयोगदाता रु 5000 भन्दा माथि जति पनि आर्थिक नगद सहयोग प्रदान गर्नुहुने सहयोगदाताज्यूहरू हुनुहुन्छ, भोलि फुलमाला ग्रहणका निम्ति यहाँहरू उपस्थित जनाइदिन हुन हामी हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। भोलिको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ गाउँपालिका माङसिबुङ गाउँपालिकाका अध्यक्ष डिकेन्द्र हेरिङ्गज्यू। उहाँको स्वागत अनि सम्मानका निम्ति यहाँहरू चाँडै नै वर्षका भोलि बिहानै 8 बजे नै उपस्थिति जनाइदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु र धार्मिक नाराहरूमा साथ दिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आजको दोस्रो दिनको कार्यक्रमको स्थगन गरिदिन हुनको लागि म गुरुनिजी आश्रम कृषि समितिका अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म औपचारिक कार्यक्रम सञ्चालिका समिता थेबे पनि यहाँ माझबाट बिदा हुन चाहन्छु। ओत माग्ने सेवाहरू जय किराँत। सर्वप्रथम ओत तागेर अनि आफ्नो मामाङ्गे सेवाहरू गुरुब्रामाज्यूको पौषामै साष्टाङ्ग धन्यवाद चढाउँछु। सर्वप्रथम हामीलाई आयोजक समितिले निमन्त्रण गरिएको अनुसार हाम्रो संविधान सभाका अध्यक्ष नेपाल कम्युनिस्ट एमालेका उपनेता माननीय सुभाषचन्द्र प्रमुखज्यू, उहाँसँग साथमा आउने सम्पूर्ण विशेष अतिथिज्यूहरू, यस समारोहमा निमन्त्रण गरिएका अतिथि देशमा रहनुभएका सबै सङ्घ-संस्थालाई ज्यूहरू, हाम्रो यो निमन्त्रणा गुरुज्यूको पहलबाट भएको हामी देश विदेशका सम्पूर्ण निमन्त्रण गरेका थियौँ। यसमा सत्चार लिएर तपाईँहरू उपस्थिति हुनुभएको छ, यो लक्ष्य कमिएको छ र हाम्रो नेपाल सुरक्षाकर्मी जुन बाट पनि हामी यहाँ सुरक्षा भइरहेको छ। यो माङसिबुङ 104.6 मेगावाटका सुमन ज्यू अनि विभिन्न सङ्घ संस्थाका वर्गज्यूहरू र आज स्थगन गर्नुभएको छ। हाम्रो भोलि भव्य सभाको रूपमा आप्लुङ्गेन ताङसेप चोमेन खिबेवा मुबेवा सेवाको लागि फुलमाला आशीर्वाद गुरुआमाबाट ग्रहण हुनेछ। यस्तै जानकारी गराउँदै आजको यो आजको कार्यलाई स्थगन गर्न चाहन्छु। जय किराँत। आशीर्वाद। आदरणीय तमाम दर्शक महानुभावहरू, माङसिबुङ 2 चुक्ची नाम्बिया आगौटे बारीमा भइरहेको कार्यक्रम आप्लुङ्गेन ताङसेप सेवा समारोह 2077 को अवसरमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्षज्यू पनि आज आउनुभएको छ र यो विशेषमा म आगौटे बारीको बारेमा छोटो चर्चा सँगसँगै केही जानकारी गराइदिनु हुनको लागि म यतिखेर अध्यक्षज्यूलाई यो लाइभमा भेटेको छु। उहाँ यहाँ रहनुभएको थियो र म उहाँसँग कुराकानी गर्न चाहन्छु। अध्यक्षज्यू, यो आगौटे बारी बारे विशेष जानकारी हाम्रो दर्शकहरूलाई दिइदिनु हुनको लागि म अनुरोध गरेँ। धन्यवाद सुमन भाइ। पूजनीय किराँत धर्मगुरु आत्मनारायण बालिङदेन साईज्यूको यो जन्मभूमि आगौटे बारीमा यसो सानो चाहिँ परिचय दिनुहोस् भन्नुभएको छ र मैले जाने बुझेसम्म यो बारेमा म केही अथवा कुराहरू राख्न चाहन्छु। यो चाहिँ इलाम जिल्लाको साबिक इबाङ गाविस वडा नम्बर 5 हो। अहिले वर्तमान संरचना अनुसार माङसिबुङ गाउँपालिका वडा नम्बर 2 मा पर्दछ र यो आगौटे बारी एउटा अत्यन्तै एउटा अहिले पवित्र पावन भूमिको रूपमा रहेको छ कि
वर्तमान किराँत धर्मगुरु मैगु मङसिमाङ लेनदेन आत्मानन्द सेङज्यू को जन्म 2011 साल मङ्सिर 18 गतेको दिन यही ठाउँमा जन्म भएको थियो र उहाँले 14 वर्षसम्म अथवा 11 सालमा जन्मनु भयो 2025 सालसम्म यही ठाउँमा यही सेरोफेरोमा कहिले वस्तु गोठाला गर्दै कहिले खेतीपातीमा आफ्ना बुवा आमाहरूलाई सहयोग गर्दै काका काकीहरूलाई सहयोग गर्दै यही ठाउँमा बिताउनु भएको थियो र यही ठाउँमा विशेष उहाँले ज्ञान पनि आर्जन गर्नुभएको थियो र अहिले आएर सारा देश विदेशका भक्तजनहरू आएर यस ठाउँलाई एउटा धार्मिक रूपमा यसलाई चाहिँ मान्न थालेका छन्। अहिले राज्यको तर्फबाट हिजै मात्रै यो ठाउँमा यहाँको अवलोकन गर्न अहिले हामीले यो एक हप्ते साप्ताहिक नामधुङ लाधुङ सेमी अथवा नेपाली भाषामा भन्नुपर्दाखेरि साप्ताहिक महायज्ञ यो आगौटे बारी वर्तमान धर्मगुरुको जन्मस्थलको संरक्षण सम्वर्धन र प्रवर्धनका निमित्त हामीले गरेका छौँ। हिजो मात्रै प्रमुख अतिथिको रूपमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री वसन्त नेम्बाङज्यू आउनुभएको थियो। कार्यक्रमको समुद्घाटन गर्नुभयो र यहाँको बाटाघाटाहरू चाहिँ विशेष अभिरुचिका साथ उहाँले चाहिँ अवलोकन गरेर जानुभयो र यही क्रममा हिजै मात्रै थालाचेप्पा माङमालुङदेखि गैरी गाउँधाम महागुरुको जन्मस्थल डाँडा गाउँ यो वर्तमान धर्मगुरुज्यूको जन्मस्थल यो आगोटे बारीदेखि गजरमुखी धामसम्मको बाटोलाई पवित्रहाङमा मार्ग पवित्रहाङमा भनेको वर्तमान किराँत धर्मगुरुको जीवन सङ्गिनी पूजनीय किराँत धर्मगुरु आमाको नाममा पवित्रहाङमा मार्गको पनि नामाकरण भइसकेको छ र उहाँको विशेष ध्यान आकर्षण हुनको साथसाथै अब यो मार्गको लागि चाहिँ नेपाल सरकारले अथवा यो पवित्रहाङमा मार्गको लागि नेपाल सरकारले विशेष ध्यान दिने भएको छ र त्यसको साथसाथै आज सम्माननीय पूर्व संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख इलाम जिल्लाका क्षेत्र नम्बर 2 का माननीय सभासद सुभाष चन्द्र नेम्बाङज्यूको आज प्रमुख आतिथ्यमा कार्यक्रम भएको छ। आजै यो बिजुली बत्तीको पनि उहाँले उद्घाटन गरेर जानुभएको छ। यहाँ बिजुली बत्ती आइसकेको छ। भौतिक संरचनाहरू निर्माण गर्ने क्रममा तीव्र बढिरहेछ। देश विदेश भारत भुटान आसाम बर्मासम्मका भक्तजनहरू यहाँ आइपुगेका छन् र निकट भविष्यमा यो ठाउँको यो क्षेत्रको अत्यन्तै धार्मिक पर्यटकीय स्थल बन्ने सम्भावना छ र बोकेको छ र हाम्रा राजनेताहरूले पनि यही कुरालाई जोड दिएर बोल्नु भएको छ र हामी आशा गरौँ निश्चित रूपमा संसारको एउटा पवित्र पर्यटकीय धार्मिक स्थल यो पूजनीय धर्मगुरुजी आत्मानन्द लिङ्गदेन सेङज्यूको यो आगोटेबारी जन्मभूमि बन्न सकोस् यही शुभकामना व्यक्त गर्दै म भाइलाई यति आगौटे बारीको बारेमा केही कुरा भन्न मलाई मौका दिनुभएको म सुमनबालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। सेवा रहोस्। यस कार्यक्रमका विशेषतः कार्यक्रम आयोजकको तर्फबाट हुनुहुन्छ सदस्य पनि हुनुहुन्छ र भौतिक निर्माण आर्थिक व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ देवमान आङबङसँग म छोटो यो आफ्नो केही र यसलाई व्यवस्थापन गर्नका लागि के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने बारेमा सोध्न चाहन्छु र उहाँले यो व्यवस्थापन सम्बन्धी जानकारी गराउनुहुनेछ। धन्यवाद सुमन भाइ। खास गरेर यो हाम्रो एउटा विश्व शान्ति मानव एकता र सकल प्राणी रक्षात्मक निमित्त र एउटा सावयं किराँतीहरूको रक्षाको निमित्त र सम्पूर्ण मानव रक्षात्मक निमित्त सप्ताहव्यापी सेवा सम्पन्न भइरहेछ। यो प्रमुख श्रेय त अब माग्दा कुदक गुरुआमाज्यूहरूले श्रेय दिनुपर्ने हुन्छ। उहाँहरूकै नेतृत्वमा यो र आज्ञामा यो सेवा निरन्तर अगाडि बढिरहेछ। यसमा व्यवस्थापनको पक्षमा हेर्ने भने अब प्रत्यक्ष रूपमा गुरुआमा र गुरु आश्रमबाट धेरै ठुलो सहयोगहरू प्रत्यक्ष उहाँले गर्नुभएको छ र अन्य यो सम्पूर्ण व्यवस्थापनको कुराहरूमा अब यहाँ
श्रद्धा भक्तिपूर्वक किराँत धर्मावलम्बीहरू र शुभेच्छुक महानुभावहरू र स्वदेश विदेशबाट विभिन्न ठाउँबाट अब स्वतः यो एउटा महान र ऐतिहासिक ठाउँमा पुण्यभूमिमा ज्ञानभूमिमा सिद्धभूमिमा सेवा भक्त गर्ने महान एउटा विश्व शान्ति मानव एकताको निमित्त चराचर सृष्टि जगतको निमित्त शान्ति र समृद्धिको निमित्त सेवा भएको हुनाले यहाँ के भने उत्साहजनक तरिकाले भक्तजन जीवहरूबाट अब शारीरिक सहयोग मानसिक सहयोग आर्थिक सहयोग र विभिन्न जिन्सीगत सहयोगहरू दिएर उहाँहरूले आफ्नो के भने सहानुभूति आफ्नो के भने श्रद्धा पूर्वक उहाँहरूको उपस्थिति पनि छ र उहाँहरूले सहयोग पनि गर्नुभएको छ र हामी एउटा आयोजकको तर्फबाट हामी एउटा कार्यकर्ता भनेको एउटा मिडिएटर मात्रै मागहरूको आज्ञालाई शिरोधार्य गरेर भक्तजनहरूको इच्छा आकाङ्क्षा र मनोकाङ्क्षालाई पुरा गर्ने र सम्पूर्ण मानव जगतको शान्ति समृद्धिको निमित्त प्रगति उन्नति र समृद्धिको निमित्त अब काम अगाडि बढाउने एउटा मिडिएटर मात्र भएको हुनाले हामीले त्यही अनुरूप मागहरूको आज्ञाअनुसार हामी भक्तजन समक्ष समाज सम्प्रदाय समक्ष पुग्यौँ र भक्तजनको तर्फबाट समाजबाट शुभेच्छुकबाट हरेक ठाउँबाट सहयोग मिलेको छ र हामीले यतिको जति हुन त जति व्यवस्थापन गर्नुपर्ने थियो अहिलेको समसामयिक परिवेशमा अहिलेको परिस्थिति र अवस्था अनुसार हामीले जति स्ट्यान्डर्डमा काम गर्नु पर्थ्यो तर त्यति गर्न नसके पनि हामीलाई यतिको यो स्ट्यान्डर्डमा पनि कार्यक्रमहरू अगाडि बढाउन सक्यौँ। यसमा सर्वप्रथम त एउटा मागको दया हो, तागेर नेमको दया हो, मागहरूको प्रमुख नेतृत्व र निर्देशन हो र उहाँहरूको सँगसँगै समग्र स्वदेश विदेशबाट भक्तजन किराँत धर्मावलम्बीज्यू र अन्य शुभेच्छकज्यूहरूबाट श्रद्धापूर्वक के भने सहयोगहरू जुटेको छ र उहाँहरूप्रति एकदमै हामी आयोजक तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न र आभार व्यक्त गर्न पनि चाहन्छु र फेरि यस्तो महान कामहरूमा अझ हामीले समय परिस्थिति अनुसार एउटा विश्व शान्ति मानव एकताको निमित्त एउटा सिङ्गो मानव समाजको प्रगति उन्नति र समृद्धिको निमित्त र सिङ्गो मानव जगत र धर्म दर्शन र यो तागेरानी उमङ एउटा ईश्वरीय स्वरूप सृष्टिकर्तासँग अन्तर सम्बन्ध भएको विषय भएको हुनाले यसरी मागदक मागहरूको नीति निर्देशनमा भइरहेको महान यज्ञमा महान सेवामा अब अझ निरन्तर तपाईँ हामीले काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्ने कुराहरू छ र सबै कुराहरू तपाईँ हाम्रो मान्छेको इच्छा आकाङ्क्षा मनोकाङ्क्षाले मात्रै सारा कुरा पुरा नहुने भएको हुनाले तपाईँ हामी सबै यो सृष्टि जगत नै चराचर सृष्टि जगत नै यो तागेरानी उमङको सृष्टिकर्ताको सृष्टि भएको हुनाले हामीले यो सृष्टिगत नियमलाई एउटा विश्वव्यापी मान्यतालाई सत्यतालाई मानेर जानुपर्ने हुन्छ। त्यसैले गर्दा अब हामी आयोजकको तर्फबाट एकदमै कृतज्ञ छौँ, आभारी छौँ र स्वदेश विदेशबाट भक्तजनजीहरूले श्रद्धापूर्वक अब सहयोग गर्नुभएको छ। विभिन्न क्षेत्रबाट शारीरिक मानसिक आर्थिक रूपमा सहयोग गर्नुभएको छ र यहाँहरूलाई आयोजकको तर्फबाट आयोजकमा म सहआयोजक हौँ हामी, त्यसको तर्फबाट पनि हामी एकदमै धन्यवाद दिन चाहन्छु। नगेन थ्याङ्क यू। र अब म स्थलगत जानकारी गराउन चाहन्छु। विशेषतः यो क्षेत्र अहिले यो देखिएको यो ठाउँ यो कार्यक्रम स्थल निकै यो अनकटा ठाउँमा किराँत धर्मगुरुज्यूको जन्मस्थान भएको ठाउँ हो। यो ठाउँबाट मैले दृश्यावलोकन गराउन चाहन्छु, दृश्य देखाउन चाहन्छु। र यो क्षेत्र विशेषतः यो धार्मिक क्षेत्रमा गुरुज्यूको जन्मले किराँती समुदायमा किराँत धर्ममा र मानव समुदायमा महत्त्वपूर्ण देन पुगेको छ। र यो देखिएको दृश्य यो बाँस घाटी देखिएको छ, त्यो देखिएको दृश्य चाहिँ घोर्लेभिरमा यो क्षेत्र अत्यन्तै धार्मिक क्षेत्र रहेको कारणले पनि म जानकारी गराउन चाहन्छु र म स्थलगत देखाउने छु। र यो विशेषतः इन्टरनेटको पहुँच जहाँसम्म पुग्छ र हामीले इन्टरनेटलाई प्रयोग गर्न जमर्को गरिरहेका छौँ। र यो म किराँत धर्मगुरु लिङ्गदेन आत्मबन्ध सिंह विक्रम सम्वत 2011 मङ्सिर 18 गतेका दिन यो क्षेत्रमा यो अनकटा ठाउँमा उहाँको जन्म भएको थियो। उहाँको जन्म भएको यो कहाँ हो भन्ने विषयमा हाम्रो दर्शकहरूलाई म देखाउन गइरहेको छु। र आज यो कार्यक्रममा गुरु जलपान पनि गराइएको छ र यो गुरु भण्डार जलपानमा खानाको व्यवस्थाहरू चाहिँ भक्तजनहरूलाई गरिएको छ र मैले उक्त क्षेत्र पनि देखाएँ र उक्त ठाउँ जलपान भइरहेको ठाउँ पनि देखाइरहेको छु। र यो देखिएको दृश्य घोर्लेभिर, यो घोर्लेभिर सँगसँगै यो ठाउँ
प्राकृतिक रूपले चाहिँ सुन्दर भए तापनि अन्नगण्डा ठाउँ हो। यो क्षेत्रमा चाहिँ सम्भवतः किरा धर्मगुरुज्यूको जन्म नहुनु भएको भए चाहिँ यो क्षेत्र कतैबाट पनि देखिने अवस्था थिएन। र मैले यो लाइभमा यतिखेर देखाइरहेको छु किरा धर्मगुरु लिङ्गदेन आत्मानन्द सेयिङज्यू जन्मनु भएको ठाउँलाई यहाँनिर यो माङ्हिम सानो बनाइएको छ। र मैले जन्मस्थानलाई देखाउने प्रयत्न गरिरहेका थिएँ, तर यो नेटवर्कको समस्याका कारण फेरि पनि मैले यहाँलाई देखाउन चाहन्छु। यो किरा धर्मगुरुज्यू विक्रम सम्वत 2011 मङ्सिर 18 गतेका दिन यसै स्थानमा जन्म हुनुभएको थियो र यहाँहरूलाई मैले लाइभ मार्फत देखाइरहेको छु। सो स्थानमा अहिले भक्तजनहरू सेवा गर्ने ठाउँ भएको छ। यो क्षेत्रको सम्वर्धन र प्रवर्धन गर्नको लागि विश्वमा रहेका किरा धर्मावलम्बीहरूले सोच्नु भएको छ र सोच्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यसै गरी कार्यक्रम स्थान सेवा स्थान म यहाँबाट मात्रै देखाउन चाहन्छु। यो देखिएको सेवा स्थान यहाँनिर चाहिँ सप्ताहव्यापी येत नामदुङ लादुङ सेमी सेवा सम्पन्न भएको थियो। अहिले यो गुरु भण्डारमा भइरहेको जानकारीबारे म जानकारी गराउन चाहन्छु। अहिले संसारका किरा धर्मावलम्बीहरू यहाँ आउनुभएको छ र यहाँ जलपान सप्ताहव्यापी जलपान भइरहेको मैले यहाँ दृश्यमा देखाइरहेको छु र यो जलपान भइरहेको छ। यहाँ खाना चाहिँ व्यवस्था गरिएको छ र यतिखेर यो कार्यक्रम मार्फत यहाँलाई गुरु जलपानको पनि लाइभ देखाउन चाहन्छु। र यहाँ हाम्रो भान्सी आदाङबाहरूले चाहिँ यहाँ खाना तयार गरेर हाम्रो भक्तजनहरूलाई प्रदान गर्ने काम पनि भइरहेको छ र सप्ताहव्यापी सेवा